हामी गान्तोकबाट आउने बाटो मेन चाहिँ यो यसो टर्निङ छ यो टर्निङबाट चाहिँ उता दार्जिलिङ जाने तर दार्जिलिङ जाने बाटो नै छैन भन्दैछ तपाईँहरूलाई म बिस्तारै अलिअलि गर्दै तपाईँलाई बाटो देखाउँछु यो माथि टिस्टा बजार लेखिरहेको छ र यसरी चाहिँ अब हेर्नुभयो भने चाहिँ बाटोको हालत यस्तो छ है पर धेरै टिस्टा ब्रिज हामी त्यहाँ माथिबाट आएको यो मुनिको बाटो चाहिँ टिस्टा बजार जाने यहाँ चाहिँ अब बाटो देखिहाल्नु भयो यस्तो छ अहिले बाटै छैन अहिले पनि टिस्टा नदी चाहिँ एकदम प्रचण्ड वेगमा बग्दैछ र यो नदीको लेभल पनि अहिले सबै बल्ल थुप्रै बाटो आयो लेभल पनि माथि आयो यो जति पनि देख्दैछ बल्ल सबै यहाँ माथिसम्म बल्लको लेभल आएको रहेछ आज यो ग्राउन्ड जिरोबाट तपाईँहरूलाई भिडियो बनाउँदैछ हेर्नुहोस् यस्तो गर्दैछ बाटो अहिले म चाहिँ त्यो टिस्टाको ब्रिज काटेर यो माथिको बाटो यसो आएर यो दार्जिलिङ जाने बाटो हिँड्दैछु र थोरै बल्ल थुकेको देखिहाल्नु भयो बल्ल अब यहाँदेखि हेर्नुहोस् बाटो सबै सबमर्ज्ड बाटो हालेको त्यस्तो छ यहाँहरू सबै आफ्नो ज्यानलाई रिस्कमा राखेर भयो भने यसरी बाटो चाहिँ डल्लै नदीमुनि गइसकेको छ बाटो भन्ने नै छैन दार्जिलिङ भएर गान्तोकबाट आउने बाटो यही हो अब यहाँ त बाटोको नाम निशान छैन हेर्नुहोस् मुडा राखेको चाहिँ लास्ट आधी उता चाहिँ डेन्जर ल सब बाटो चाहिँ पानी मुनि र दार्जिलिङबाट जति पनि टुरिस्ट गान्तोक आउँथे उनीहरूलाई यो कालिम्पोङको पहाड भएर आए मात्र हो दार्जिलिङ ब्याक टु सिलगढी फेरि कालिम्पोङ अनि कालिम्पोङबाट मात्रै गान्तोक दार्जिलिङबाट चाहिँ चान्सै छैन यो बाटोको हालत यस्तो छ सबै हेर्नुहोस् यो सब बाटो यो सब बाटो नदी यस्तो भएर चाहिँ यसो भएर चाहिँ यो चाहिँ हिलमा आएको बाटो अब यति नै हो अहिलेसम्म युट्युब भिडियोमा चाहिँ यो बाटोको अवस्था चाहिँ कसैले देखाएन र आज पहिलोचोटि चाहिँ म तपाईँलाई देखाउँदैछु